हेलो गाइस वन्स अगेन वेलकम ब्याक टु माई च्यानल र आजको भिडियोको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ किनकि हजुरहरूलाई म आजको भिडियोको टपिकमा चाहिँ तीनटा कुल ट्रिक भन्न आँटेको छ कमान्ड प्रोम्पको चाहिँ कम्प्युटर या ल्यापटपमा कमान्ड प्रोम्प हुन्छ अनि त्यसको चाहिँ तीनटा कुल ट्रिक भन्न आँटेको छु र यो जान्न हुन्छ भने चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला र आजको भिडियोलाई अब सिधै सुरु गरिदिउँ। सो गाइस नम्बर 1 ट्रिक रहेको छ चाहिँ कमान्ड प्रोम्पको चाहिँ त्यो चाहिँ छ हजुरहरूले हजुरको ल्यापटप या ल्यापटपको स्पेसली ल्यापटपको चाहिँ ब्याट्री चेक गर्न सक्नुहुन्छ है कमान्डबाट चाहिँ कसरी गर्ने म अब मेरो ल्यापटपको स्क्रिनमा अगाडि ल्याउँछु। सो गाइस हजुरहरूले त्यसलाई फर्स्टमा गर्नको लागि चाहिँ सिम्पली हजुरहरूले यहाँ स्टार्ट मेन्युमा जानुहोस् है। स्टार्ट मेन्युमा गएपछि सिम्पली यहाँ cmd टाइप गर्नुहोस् है। cmd टाइप गरेपछि यसलाई है कमान्ड प्रोम्पलाई चाहिँ यसलाई रन एट एडमिनिस्ट्रेटर गरेर यसलाई ओपन गर्नुहोस् है। यहाँ यस नो अप्सन आउँछ यसमा क्लिक गरेर ओपन गर्नुहोस् है। ओपन गरेपछि मैले यहाँ जे लेख्छु हजुरले त्यही फलो गर्नुहोस् अनि मात्रै हुन्छ है। POWR PowerCfg लेख्नुहोस् र एउटा स्पेस दिएर फरवर्ड स्ल्यास लगाएर है हजुरले सिम्पली यहाँनिर लेख्नुहोस् BATTER ब्याट्री IPORT रिपोर्ट लेखेर हजुरले एन्टर मात्रै थिचिदिनुहोस् है। एन्टर थिचेपछि हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर है यो सीसम्म मात्रै हजुरले कपी गर्नुहोस् है यहाँदेखि यहाँसम्म है यहाँ HTMLसम्म हजुरले सिम्पली कपी गर्नुहोस् है। कपी गरेपछि चाहिँ हजुरहरूले यहाँनिर है माई पिसीमा जानुहोस् है। माई पिसीमा गएपछि हजुरले सिम्पली यहाँनिर है यसलाई यहाँनिर पेस्ट गरेर एन्टर थिचिदिनुहोस् है। एन्टर थिचेपछि चाहिँ हजुरले यहाँ यस्तो एउटा अप्सन आउनेछ। यस्तो अप्सन आएपछि हजुर हेर्न सक्नुहुन्छ ब्याट्री रिपोर्ट भनेर यहाँ देखाइसक्यो है। कम्प्युटरको नाम पनि लेखेको छ यहाँनिर अरू पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ कति एमएचको छ हजुरहरूको ब्याट्री सिरियल नम्बरहरू है सबै हजुरले यहाँ हेर्न सक्नुहुन्छ। सो हजुरले तल पनि सबै हेर्न सक्नुहुन्छ है यहाँ के दिएको छ ब्याट्री लाइफ एस्टिमेटेड अब कतिसम्म रहन्छ हजुर। सो गाइस नम्बर 2 ट्रिक रहेको छ चाहिँ हजुरहरूले हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ कमान्ड प्रोम्पको चाहिँ त्यो कलर हुन्छ नि बाई डिफल्ट त्यो सेतो रहिरहन्छ हजुरहरूले त्यसलाई चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ है। त्यो पनि एउटा ट्रिक हो है हजुरलाई म मेरो ल्यापटपको स्क्रिनमा गएर देखाउन आँटेको छु। सो गाइस हजुरहरूले त्यसलाई चेन्ज गर्नको लागि चाहिँ सिम्पली फेरि विन्डोज+R थिच्नुहोस्। विन्डोज+R थिचेर त्यहाँनिर हजुरले cmd टाइप गरेर एन्टर थिचिदिनुहोस्। एन्टर थिचेपछि हजुरले यहाँ सिम्पली मैले जे लेख्छु हजुर त्यही फलो गर्नुहोस् है। म यसलाई फुल स्क्रिन पारिदिन्छु है। त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर है यहाँनिर कलर लेख्नुहोस् है अफ cmd लेख्नुहोस् है। cmd लेखेपछि हजुरले एन्टर थिचिदिनुहोस्। एन्टर लेखेपछि हजुरको एउटा यस्तो अप्सन आउने छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर है पुरै यहाँनिर है ओ लेख्नु भने चाहिँ हजुरहरूले ब्ल्याक कलरमा कन्भर्ट हुन्छ 1 लेख्नु भने चाहिँ ब्लूमा हुन्छ र अरू पनि हजुरले हेर्न सक्नुहुन्छ है। म हजुरलाई एउटा इक्जाम्पल गएर देखाइदिन्छु है। सपोज मैले यहाँनिर कलर एउटा स्पेस दिएर हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि म यहाँनिर है 5 लेख्छु है 5 इक्वल्स एन्टर हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो यो वाइट थियो अगाडि र अहिले यहाँ पर्पलमा कन्भर्ट भइसकेको छ 5 भनेको चाहिँ पर्पल हो। सो यस फेरि म अर्को हजुरहरूलाई गएर देखाउँछु यहाँनिर COLO कलर स्पेस दिएर एउटा है हजुरहरूले जस्तै कि म यहाँनिर 9 लेख्छु 9 लेखेर एन्टर थिच्दाखेरि चाहिँ यहाँनिर मेरो लाइट ब्लूमा कन्भर्ट हुन्छ। सो गाइस हजुरहरूले चाहिँ यसरी हजुरको कमान्ड प्रोम्पको चाहिँ है कलर चेन्ज गर्न सक्नुहुन्छ। सो गाइस लास्ट ट्रिक बट नट द लिस्ट है हजुरहरूले चाहिँ हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ आइपी एड्रेस कसरी फाइन्ड गर्न सक्नुहुन्छ है कमान्ड प्रोम्प युज गरेर। सो गाइस हजुरहरूले चाहिँ हजुरको ल्यापटप कम्प्युटरको चाहिँ आइपी एड्रेस फाइन्ड गर्नको लागि चाहिँ सिम्पली विन्डोज+R थिचेर है त्यहाँनिर कमान्ड टाइप गर्नुहोस् है। कमान्ड टाइप गरेपछि सिम्पली हजुरले यसमा फुल स्क्रिन पारिदिन्छु हजुरहरूले म यहाँ जे लेख्छु त्यही टाइप गर्नुहोस् है हजुरहरूले पनि हजुरको ल्यापटप या कम्प्युटरमा चाहिँ। सो गाइस हजुरहरूले यहाँ आइपी लेख्नुहोस् र हजुरले स्पेस नदिए है CONFIG लेख्नुहोस् र एन्टर थिचिदिनुहोस् है। एन्टर लेखेपछि चाहिँ है हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तल आइपी है आइपी एड्रेस है यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई मैले ब्लर गरिदिइरहेको छु है केही हुनसक्छ नत्र त्यही भएर। सो यस हजुरहरूले यसरी यहाँनिर हेर्न सक्नुहुन्छ हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ है यहाँनिर आइपी एड्रेस। सो गाइस देख्नुभयो त कति इजी स्टेपमा चाहिँ हजुरहरूले हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ है त्यो कमान्ड प्रोम्पलाई युज गरेर है हजुरहरूले यस्तो ट्रिकहरू युज गर्न सक्नुहुन्छ है। जस्तै कि आइपी एड्रेस फाइन्ड गर्न कलर चेन्ज गर्न है कमान्डको ब्याट्री रिपोर्ट चेक गर्न हजुरहरूले। सो गाइस मेरो यो भिडियोको डिस्क्रिप्सनमा छ है हजुरहरूले त्यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ। जस्तै कि मैले अगाडि लेखेको थिएँ नि जस्तै कि हजुरहरूले त्यो आइपी एड्रेस फाइन्ड गर्नको लागि हजुरहरूले त्यहाँनिर IPCONFIG लेख्नुपर्ने मेरो त्यो सबै मेरो यो भिडियोको डिस्क्रिप्सनमा लेखिदिएको छु हजुरहरूले त्यहाँ गएर कपी पनि गर्न सक्नुहुन्छ। सो गाइस मेरो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नु होला र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला र मेरो भिडियो हेरेर अलिकति नलेज मिल्यो भने चाहिँ मेरो भिडियो हेरेर लाइक गरिदिनु होला र आजको लागि यति नै। म चाहिँ नेक्स्ट भिडियोमा लिन्छु त्यतिको लागि बाई बाई सी यु नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ।
है।